नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ PNK मा। साथीहरू, अहिले हामी गण्डकी प्रदेश लोकसेवा विशेष तयारीमा छौं र यो लोकसेवाको समय नजिकै गर्दा हामी धमाधम तयारीमा लाग्नुपर्छ र अझै विशेष मेहनतका साथ हामी अगाडि बढ्नुपर्छ। त्यसै सन्दर्भमा आज चाहिँ हामी MCQ प्र्याक्टिस गर्नेछौं PHC ORC अन्तर्गत, अर्थात् PHC ORC मा के कस्तो प्रश्नहरू आउन सक्छ। त साथीहरू, यस भिडियोमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरू चाहिँ सङ्कलन गरिएको छ। पछिल्ला समयमा सोधिएका प्रश्नहरू पनि सङ्कलन गरिएको हुँदा कृपया तपाईहरू ध्यान दिएर यो भिडियो हेर्नुहोला। यो भिडियो निकै नै इन्फर्मेटिभ रहेको छ। साथीहरू, यदि तपाईले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला, ताकि म आउने समयमा भिडियो अपलोड गर्दा तपाईहरूले समयमा नै नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। र त साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, आजको MCQ प्र्याक्टिसमा हाम्रो पहिलो प्रश्न रहेको छ, प्राइमरी हेल्थ केयर आउटरिच क्लिनिक अर्थात् PHC ORC वाज इस्टाब्लिस्ड इन। यो PHC ORC चाहिँ कहिले चाहिँ इस्टाब्लिस गरिएको हो त? अप्सन ए 2050 BS, अप्सन बी 2051 BS, अप्सन सी 2052 BS या अप्सन सी 2053 BS। यसको सही जवाफ रहेको छ अप्सन बी अर्थात् 2051 BS मा चाहिँ PHC ORC चाहिँ इस्टाब्लिस भएको थियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, द रेस्पोन्सिबल पर्सन टु प्रोभाइड हेल्थ सर्भिसेस इन PHC आउटरिच क्लिनिक, अर्थात् PHC ORC मा चाहिँ सेवा दिने मान्छे को होता, अर्थात् उसको पद के होता है PHC ORC मा सेवा दिने मान्छे? अप्सन ए रहेको छ AHW, अप्सन बी BHW, अप्सन सी रहेको छ MCHW या अप्सन डी ANM एन्ड CMA। यसको सही जवाफ रहेको छ अप्सन डी अर्थात् PHC ORC मा सेवा दिने मान्छे चाहिँ ANM वा CMA हुनुपर्छ, अर्थात् एक्जिलरी नर्स मिडवाइफ या कम्युनिटी मेडिकल एसिस्टेन्ट हुनुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, हाउ मेनी PHC ORC रन ड्युरिङ 1 मन्थ अफ पिरियड, अर्थात् एक महिनामा चाहिँ कतिवटा PHC ORC चाहिँ रन गर्नुपर्छ, चलाउनु पर्छ त एक महिनाको पिरियडमा? अप्सन ए रहेको छ 1 देखि 5 वटा, अप्सन बी रहेको छ 3 देखि 5 वटा, अप्सन सी रहेको छ 2 देखि 4 वटा, त्यस्तै अप्सन सी रहेको छ 5 देखि 6 वटा। यसको सही जवाफ रहेको छ अप्सन ए अर्थात् एक महिनाको समयमा 1 देखि 5 वटा चाहिँ PHC ORC चाहिँ चलाउनु पर्दछ। साथीहरू, अहिले स्ट्यान्डर्ड यसको भन्ने हो भने 1 2 3 हुन्छ, अर्थात् 1 देखि 3 सम्म रन गर्नुपर्छ। तर यसको यो क्वेसनको अनुसार 1 to 5 यसको एन्सर रहेको छ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ चाहिँ व्हेन द फर्स्ट PHC ORC एक्टिभिटिज वाज स्टार्टेड, अर्थात् यो PHC ORC लाई चाहिँ आफ्नो कार्य कहिलेदेखि सुरु गरेको हो त? अप्सन ए रहेको छ फिजिकल इयर 51-52, अप्सन बी रहेको छ फिजिकल इयर 52-53, अप्सन सी रहेको छ फिजिकल इयर 53-54 या अप्सन डी फिजिकल इयर 54-55। यसको सही जवाफ रहेको छ अप्सन ए अर्थात् फिजिकल इयर 51-52 देखि चाहिँ PHC ORC ले आफ्नो सर्भिस चाहिँ सुरु गरेको, आफ्नो कार्यक्रम चाहिँ सुरु गरेको। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, PHC अर्थात् प्राइमरी हेल्थ केयर इज इम्प्लिमेन्टेड इन नेपाल, अर्थात् PHC नेपालमा चाहिँ कहिले लागू भएको त? यसको डेट चाहिँ के हो त? अप्सन ए रहेको छ मे 1972, अप्सन बी मे 1977, अप्सन सी अक्टोबर 1979 या अप्सन डी अक्टोबर 1980। यसको सही जवाफ रहेको छ अप्सन सी अर्थात् अक्टोबर 1979 देखि चाहिँ यो PHC नेपालमा इम्प्लिमेन्ट भएको हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, न्यू हेल्थ पोलिसी 1991 हेज मेन फोकस अन, अर्थात् स्वास्थ्य नीति 1991 ले सबैभन्दा धेरै फोकस गरेको एरिया चाहिँ कुन हो त? अप्सन ए रहेको छ प्रोमोटिभ हेल्थ सर्भिसेस, अप्सन बी रहेको छ क्युरेटिभ हेल्थ सर्भिसेस, अप्सन सी रहेको छ प्रिभेन्टिभ हेल्थ सर्भिसेस या अप्सन डी बेसिक प्राइमरी हेल्थ सर्भिसेस। यसको सही जवाफ रहेको छ अप्सन डी अर्थात् बेसिक प्राइमरी हेल्थ सर्भिसेसमा चाहिँ मेन फोकस थियो स्वास्थ्य नीति 1991 को अनुसार। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, द एलिमेन्ट इज नट इन्क्लुडेड इन PHC कम्पोनेन्ट इन 1978, अर्थात् 1978 को PHC कम्पोनेन्टमा तलको एलिमेन्टमध्ये कुन चाहिँ इन्क्लुड गरिएको थिएन त? अप्सन ए रहेको छ MCHNFP, अप्सन बी हेल्थ एजुकेसन, अप्सन सी मेन्टल हेल्थ या अप्सन डी प्रोभिजन अफ एसेन्सियल ड्रग। यसको सही जवाफ रहेको छ अप्सन सी अर्थात् मेन्टल हेल्थ चाहिँ PHC को कम्पोनेन्टमा इन्क्लुड गरेको थिएन 1978 मा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ,
द प्रिन्सिपल इज नट इन्क्लुडेड इन पिएचसी अर्थात् तलको मध्ये कुन चाहिँ प्रिन्सिपल पिएचसीमा इन्क्लुड गरिएको छैन त। अप्सन ए रहेको छ एसेसिबल, अप्सन बी रहेको छ फुल पार्टिसिपेसन, अप्सन सी रहेको छ एप्रोप्रिएट टेक्नोलोजी या अप्सन डी इन इक्विटी। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् प्रिन्सिपल इन इक्विटी प्रिन्सिपल चाहिँ पिएचसीमा इन्क्लुड गरेको छैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ अल्मा आटा एसेम्ब्ली अर्थात् जुन अल्मा आटा एसेम्ब्ली भएको थियो त्यसमा वाज हेल्ड इन 1978 अर्थात् अल्मा आटा एसेम्ब्ली चाहिँ 1978 मा भएको थियो, जसमा सबभन्दा मेन कन्सर्न चाहिँ के थियो त। अप्सन ए रहेको छ प्राइमरी हेल्थ केयर, अप्सन बी रहेको छ हस्पिटल बेस्ड सर्भिसेस, अप्सन सी रहेको छ हेल्थ सर्भिसेस बाई गभर्नमेन्ट विथ पार्टिसिपेसन अफ कम्युनिटी या अप्सन डी हेल्थ सर्भिसेज एट पर्सनल एक्सपोजर। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् अल्मा आटा कन्फरेन्सको जुन 1978 मा भयो थियो त्यसको मेन कन्सर्न चाहिँ प्राइमरी हेल्थ केयर थियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच अफ द फ्लोइङ सर्भिसेज इज गिभन फ्रम पिएचसी ओआरसी अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ सर्भिसेज पिएचसी ओआरसी द्वारा दिइन्छ त। अप्सन ए रहेको छ सेफ मदरहुड, अप्सन बी रहेको छ डिफल्टर ट्रेसिङ, अप्सन सी फर्स्ट ट्रिटमेन्ट या अप्सन डी अल अफ एबभ। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् अल एबभ। माथिको तीनटै चाहिँ सर्भिस दिन्छ पिएचसी ओआरसीमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द मिनिमम ग्याप बिट्विन पिएचसी ओआरसी एन्ड इपिआई ओआरसी सुड बी अर्थात् पिएचसी ओआरसी र इपिआई ओआरसी चाहिँ एकैचोटि हामीले यो दुईटै प्रोग्राम लन्च गर्न मिल्दैन, त्यसैले यसको बिच यो दुईटाको बिचमा केही ग्याप हुनुपर्छ र त्यो ग्याप कति दिनको हुनुपर्छ त। अप्सन ए रहेको छ 5 दिन, अप्सन बी 10 दिन, अप्सन सी 15 दिन या अप्सन डी 20 दिन। यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् 20 दिन अर्थात् पिएचसी ओआरसी र इपिआई ओआरसी को बिचमा चाहिँ जम्मा 10 दिनको ग्याप कम्तीमा हुनुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द पिएचसी ओआरसी अर्थात् पिएचसी ओआरसी साथीहरू यो पिएचसी ओआरसी सुड बी कन्डक्टेड एटलिस्ट ड्यास आवर पर सेसन अर्थात् हामीले कुनै समयमा यदि पिएचसी ओआरसी सर्भिस दिइरहेका छौँ भने त्यहाँ हामीले जम्मा कति समय बिताउनुपर्छ कम्तीमा पनि हामीले कति समयसम्मको लागि त्यो पिएचसी ओआरसी कन्डक्ट गर्नुपर्छ त। अप्सन ए 4 घण्टा, अप्सन बी 6 घण्टा, अप्सन सी 8 घण्टा या अप्सन डी 10 घण्टा। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् 4 घण्टा। हामीले पिएचसी ओआरसी कन्डक्ट गर्दा कम्तीमा पनि हामीले चाहिँ 4 घण्टाको सेसन हुनुपर्दछ, 4 घण्टा हामीले चाहिँ त्यहाँ बिताउनु पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द पिएचसी ओआरसी प्रोग्राम हैज बीन एक्सपान्डेड टू होल डिस्ट्रिक्ट बाई अर्थात् यो पिएचसी ओआरसी सुरु गर्नु बेलामा इस्टाब्लिस गर्ने बेलामा चाहिँ नेपालको सम्पूर्ण जिल्लामा लागू भएको थिएन। त्यस्तै सम्पूर्ण नेपालको सम्पूर्ण जिल्ला अर्थात् 75 जिल्लामा कहिलेदेखि लागू भएको हो त। अप्सन ए रहेको छ 2052-53, अप्सन बी 2053-54, अप्सन सी रहेको छ 2054-55 या अप्सन डी 2055-56। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् पिएचसी ओआरसी प्रोग्राम चाहिँ नेपालभरि चाहिँ 2054-55देखि मात्र लागू भएको हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच अफ द फ्लोइङ सर्भिसेज इज नट गिभन इन पिएचसी ओआरसी अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ सर्भिसेज यो पिएचसी ओआरसीमा दिइँदैन त। अप्सन ए ग्रोथ मोनिटरिङ, अप्सन बी स्टेरिलाइजेसन, अप्सन सी फर्स्ट एड या अप्सन डी एएनसी एन्टिनेटल चेकअप। यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् स्टेरिलाइजेसन सर्भिस चाहिँ पिएचसी ओआरसीमा दिइँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ पिएचसी ओआरसी प्राय कति समयको अन्तरमा सञ्चालन गरिन्छ अर्थात् पिएचसी ओआरसी सर्भिस दिनको लागि हामीले चाहिँ कति दिनको अन्तराल हुनुपर्छ त, अन्तर हुनुपर्दछ। अप्सन ए एभ्री 3 मन्थ, अप्सन बी एभ्री मन्थ, अप्सन सी एभ्री 15 मन्थ या अप्सन डी एभ्री 5 मन्थ। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् कम्तीमा पनि हामीले बढीमा 15 दिनको अन्तरालमा चाहिँ हामीले पिएचसी ओआरसी प्रोग्राम चाहिँ कन्डक्ट गर्नु पिएचसी ओआरसी सर्भिस चाहिँ कन्डक्ट गर्नुपर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच सर्भिस इज नट प्रोभाइडेड फ्रम पिएचसी ओआरसी तलको अप्सन मध्ये कुन चाहिँ सर्भिसेज पिएचसी ओआरसीबाट दिइँदैन त। अप्सन ए ग्रोथ मोनिटरिङ लेस देन 5 इयर्स, अप्सन बी आइरन डिस्ट्रिब्युसन, अप्सन सी डेलिभरी सर्भिसेज या अप्सन डी मोनिटरिङ अफ कन्टिन्युअस एफपी युजर फ्यामिली प्लानिङ युजर। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् डेलिभरी सर्भिस चाहिँ पिएचसी
ओआरसी सर्भिसेसमा पर्दैन र यो दिइँदैन पिएसयुआरसीमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच अफ द फ्लोइङ रेस्पोन्सिबिलिटी अफ आउटरिच क्लिनिक एज पर द ड्युटी एन्ड रेस्पोन्सिबिलिटी अफ हेल्थ पोस्ट, अर्थात् तलको अप्सनमध्ये कुन चाहिँ ड्युटी अर्थात् रेस्पोन्सिबिलिटी चाहिँ पर्दैन त हेल्थ पोस्टको अन्डरमा। अप्सन ए रहेको छ ओरिएन्टेसन अफ भिडिसी लेभल अन आउटरिच क्लिनिक, अप्सन बी रहेको छ फर्मेसन एन्ड कन्डक्सन अफ आउटरिच क्लिनिक, या अप्सन सी स्ट्रेन्थन द रिफरल सिस्टम अफ द हेल्थ पोस्ट, या अप्सन डी टू प्रोभाइड सेफ मदरहुड फैमिली प्लानिंग एंड अदर सर्विसेज थ्रू आउटरीच क्लिनिक। इसको सही जवाब रहेको छ अप्सन सी, अर्थात स्ट्रेन्थन द रिफरल सिस्टम अफ द हेल्थ पोस्ट इज नॉट द रेस्पोन्सिबिलिटी अफ आउटरीच क्लिनिक एज पर द ड्यूटी एंड रेस्पोन्सिबिलिटी अफ हेल्थ पोस्ट। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ हु इज रेस्पोन्सिबल फर रनिङ द सब हेल्थ पोस्ट प्रोग्राम एन्ड एक्टिभिटीज इन भिडिसी, अर्थात् कुनै पनि भिडिसीमा यो सब हेल्थ पोस्ट प्रोग्राम र वा कुनै कार्य एक्टिभिटी सञ्चालन गर्नको लागि को मान्छे चाहिँ रेस्पोन्सिबल हुन्छ, जिम्मेवार हुन्छ त। अप्सन ए रहेको छ डक्टर, अप्सन बी पब्लिक हेल्थ अफिसर, अप्सन सी एएसडब्ल्यू अर्थात् एक्जिलरी हेल्थ वर्कर, या अप्सन डी अकॉर्डिंग टू द सिचुएसन एन्ड प्रोग्राम। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् एएसडब्ल्यू एक्जिलरी हेल्थ वर्कर चाहिँ रेस्पोन्सिबल हुन्छ सब हेल्थ पोस्ट प्रोग्राम वा कुनै पनि कार्य सञ्चालन गर्नको लागि कुनै पनि एउटा भिडिसीमा। साथीहरू आजको लागि जम्मा हाम्रो यति प्रश्न रहेको छ। यस भिडियोमा हामीले जम्मा 18वटा प्रश्न डिस्कस गर्यौँ र यसमध्ये केही प्रश्नहरू चाहिँ एमसीक्यूहरू चाहिँ पछिल्लो समयमा लोकसेवामा सोधिसकेको छ। त्यसैले कृपया तपाईँले ध्यान दिएर यो क्वेसनहरू हेर्नुहोला, यो निकै नै महत्त्वपूर्ण रहेको छ। साथीहरू यदि तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथै बेल आइकन प्रेस गरी चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला र कृपया फिडब्याक दिनुहोला कमेन्टमा कि यो भिडियो तपाईँलाई कस्तो लाग्यो भनेर। यसमा केही सुधार गर्नुपर्ने कुराहरू छ भने कृपया कमेन्ट गर्नुहोला र साथीहरू तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।